तपाईहरुलाई YouTube च्यानल इंग्लिश सिकाउमा र तपाईहरुले चाहिँ यस च्यानलबाट विभिन्न इंग्लिश सम्बन्धी कुराहरु र इंग्लिश ग्रामरहरु सिक्नुहुनेछ र आज चाहिँ मैले तपाईहरुमाझ कजेटिभ verbs भन्ने टपिक लिएर आएको छु र आज चाहिँ हामी कजेटिभ verbs भनेको के हो र यिनीहरुलाई चाहिँ हामीले कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौं र यहाँनिर चाहिँ मैले कुनै तीनवटा कजेटिभ verbsहरु लिएर आएको छु have, get र make। have, get र make लाई कजेटिभ verb भनिन्छ। यिनीहरुको प्रयोग कजेटिभ verbs को रूपमा हुँदा सब्जेक्टले कुनै काम गरेको हुँदैन र सब्जेक्टले अरूलाई काम गर्न लगाउँछ। भन्नाले तपाईहरुको कजेटिभ verb मा चाहिँ सब्जेक्टले कुनै पनि काम गरेको पाइँदैन र सब्जेक्टले चाहिँ अरूलाई काम गर्न लगाउँछ। काम गर्ने व्यक्ति एजेन्ट सब्जेक्ट बाहेक अरु नै हुन्छ। कहिलेकाहीँ काम गर्ने व्यक्ति सेन्टेन्समा आएको हुन्छ भने कहिलेकाहीँ नआएको पनि हुन सक्छ। भन्नाले तपाईको एजेन्ट भनेको चाहिँ काम गर्ने व्यक्ति हो र सेन्टेन्समा कोही बेला एजेन्ट आएको पनि हुन सक्छ र कोही बेला नआएको पनि हुन सक्छ र हामीले चाहिँ यिनीहरुलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा पढ्ने छौं। यिनीहरुलाई कजेटिभ verb को रूपमा प्रयोग गर्दा सेन्टेन्सको स्ट्रक्चर छुट्टै प्रकारको हुन्छ र हामीले यसको स्ट्रक्चर हेरौं। have and get as कजेटिभ verb with agent। यदि तपाईको एजेन्ट छ भने चाहिँ have र get लाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने छ यहाँनिर र एजेन्ट भनेको मैले तपाईहरुलाई भनिसके। एजेन्ट भनेको चाहिँ कुनै पनि व्यक्ति जसले काम गर्दछ भने त्यसलाई एजेन्ट भनिन्छ र यहाँनिर एजेन्ट आउँदा फेरि चाहिँ have र get लाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा छ र यहाँनिर देख्न सक्नुहुन्छ। यदि सेन्टेन्समा have र get मध्ये कुनै एक कजेटिभ verb को रूपमा आएको छ र त्यो सेन्टेन्समा काम गर्ने व्यक्ति छ भने have र get को प्रयोग भिन्न हुन्छ। तपाईको यदि सेन्टेन्समा चाहिँ have र get कजेटिभ verb आएको छ र तिनीहरुसँग चाहिँ एजेन्ट आएको छ र एजेन्ट आएको बेलामा चाहिँ यिनीहरुको स्ट्रक्चर्स चाहिँ फाल्टे हुन्छ र यहाँ देख्न सक्नुहुन्छ स्ट्रक्चर्स सब्जेक्ट प्लस have प्लस एजेन्ट प्लस verb 1। यदि तपाईको have आएमा चाहिँ have प्लस एजेन्ट प्लस verb 1 हुन्छ। have आएमा चाहिँ तपाईको have प्लस एजेन्ट आएमा चाहिँ verb 1 तपाईले प्रयोग गर्नुस् र यदि get प्लस एजेन्ट आएमा चाहिँ 2 प्लस verb 1 युज गर्नुस्। भन्नाले यदि have र get सँग have र get सँग एजेन्ट आएको छ भने चाहिँ तपाईले have सँग चाहिँ verb 1 मात्रै युज गर्नुस् र get सँग चाहिँ 2 प्लस verb 1 युज गर्नुस्। र यहाँ एक्जाम्पलहरु हेर्नुस्। एक्जाम्पल हेरेपछि तपाईहरुले अलिक बुझ्नु हुनेछ र यहाँ देख्न सक्नुहुन्छ he got his brother to call a taxi। उसले उसको भाइलाई ट्याक्सी ल्याउन लगायो। यहाँनिर देख्न सक्नुहुन्छ he सब्जेक्ट, यो he सब्जेक्ट भयो अनि got कजेटिभ verb र his brother, यो his brother चाहिँ एजेन्ट, यो एजेन्ट हो एजेन्ट। यहाँनिर सब्जेक्ट he ले चाहिँ ब्रदर उसको ब्रदरलाई चाहिँ यहाँ काम ओराएको छ। यहाँनिर भन्नाले ब्रदर चाहिँ एजेन्ट हो किनकि यहाँनिर काम चाहिँ ब्रदरले गर्नुपर्ने हुन्छ। सो यहाँनिर अब गट भनेको अब गेट को पास्ट फर्म हो र यहाँनिर गेट सँग एजेन्ट आएको छ भने हामीले यहाँनिर 2 प्लस verb 1 लेख्नु पर्यो। सो यहाँ हियर 2 प्लस verb 1 to call a taxi। यसरी यहाँनिर to call a taxi आको। यहाँनिर हामीले call a taxi मात्र लेख्यौं भने चाहिँ रङ हुन्छ। यहाँनिर to call a taxi नै लेख्नु पर्यो र यहाँनिर he had his brother call a taxi। उसले उसको भाइलाई ट्याक्सी ल्याउन लगायो। he had his brother call a taxi। यहाँनिर देख्न सक्नुहुन्छ had को प्रयोग। had भनेको have को फर्म, have को पास्ट फर्म हो र यहाँनिर ब्रदर एजेन्ट देख्न सक्नुहुन्छ। यहाँनिर call a taxi। यदि have सँग चाहिँ एजेन्ट आएको छ भने चाहिँ call verb 1 मात्र लाग्छ, 2 प्लस verb 1 हुँदैन। र अब त्यस्तै गरी have and get as कजेटिभ verbs without agent। अब तपाईको एजेन्ट बिना यदि कजेटिभ verbs have र get चाहिँ एजेन्ट बिना आएमा चाहिँ हामीले कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा छ। यदि सेन्टेन्समा have र get मध्ये कुनै एक कजेटिभ verb को रूपमा आएको छ र त्यो सेन्टेन्समा काम गर्ने व्यक्ति एजेन्ट छैन भने सेन्टेन्सको स्ट्रक्चर यस्तो हुन्छ। तपाईको
कुनै पनि सेन्टेन्स आएको छ र त्यसमा चाहिँ तपाईको कजेटिभ भर्ब चाहिँ छ तर त्यसमा तपाईको एजेन्ट छैन, काम गर्ने व्यक्ति छैन भने चाहिँ तपाईहरुको स्ट्रक्चर्स भिन्न हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ सब्जेक्ट प्लस ह्याभ गेट प्लस अब्जेक्ट नो एजेन्ट प्लस भर्ब 3। यदि तपाईको एजेन्टै छैन भने तपाईको ह्याभ र गेट दुवैसँग के लाग्छ भर्ब 3 लाग्छ। ह्याभ र गेट दुईटैसँग भर्ब 3 लाग्छ। अघि चाहिँ हामीले एजेन्ट हुँदाखेरि चाहिँ ह्याभ सँग अन्ली भर्ब 1 युज गर्यौं अनि गेट सँग चाहिँ 2 प्लस भर्ब 1 युज गर्यौं। तर एजेन्ट नहुँदा चाहिँ हामीले दुईटैसँग चाहिँ हामीले भर्ब 3 युज गर्नुपर्छ। सम एक्जाम्पल्सहरु हेरौं। रिता गट हर क्लोथ्स वास्ड। रिताले आफ्नो लुगा धुन लगाइन्। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ रिता सब्जेक्ट गट कजेटिभ भर्ब हर क्लोथ्स यसलाई पनि अब्जेक्टै भनौं र यहाँ तपाईको एजेन्ट छैन अनि त्यही भएर यहाँ भर्ब 3 वास्ड आको। यहाँ यदि एजेन्ट भएको भए चाहिँ तपाईले टु वास युज गर्नु पर्थ्यो र यहाँ क्लोथ्सले काम नगर्ने भएकोले चाहिँ तपाईको यहाँ एजेन्ट छैन, त्यही भएर तपाईहरुले भर्ब 3 युज गर्नुहोस्। र त्यस्तै अर्को एक्जाम्पल हेर्नुस्। ही ह्याड हिज हेयर कट यस्टरडे। उसले हिजो उसको केस कटायो र कसलाई कटायो भनेर यहाँ एजेन्ट दिएको छैन। ही ह्याड हिज हेयर कट यस्टरडे। यहाँ ही सब्जेक्ट ह्याड कजेटिभ भर्ब हिज हेयर। हिज हेयर तपाईको अब्जेक्ट कट यस्टरडे। सुषमा विल गेट द लेटर टाइप्ड। सुषमाले चिठी टाइप गर्न लगाउने छिन् तर कसलाई लगाउने त भनेर यहाँ एजेन्ट चाहिँ खुलाएको छैन, त्यही भएर यहाँ टाइप्ड भर्ब 3 तपाईहरुले युज गर्नु पर्छ। र यहाँ गेटसँग भर्ब 3 यहाँ देख्नुभयो होला ह्याड र गेटसँग जहिले पनि तपाईको यदि एजेन्ट छैन भने चाहिँ भर्ब 3 आउँछ। यदि तपाईहरुको एजेन्ट थियो भने चाहिँ तपाईले ह्याभ भएको भए भर्ब 1 प्रयोग गर्नु पर्थ्यो र गेट भएको भए 2 प्लस भर्ब 1 प्रयोग गर्नु पर्थ्यो। र त्यस्तै गरी मेक इज कजेटिभ भर्ब्स। मेक चाहिँ कजेटिभ भर्ब हुँदा के हुन्छ त? यदि सेन्टेन्समा मेक कजेटिभ भर्बको रूपमा आएमा सेन्टेन्सको स्ट्रक्चर यस्तो हुन्छ सब्जेक्ट प्लस मेक प्लस एजेन्ट प्लस भर्ब 1 र तपाईहरुको चाहिँ मेकसँग चाहिँ अलवेज तपाईहरुले भर्ब 1 प्रयोग गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ अर्जुन मेड अस लाफ। अर्जुनले हामीलाई हँसायो। यो अर्जुन सब्जेक्ट मेड कजेटिभ भर्ब अस एजेन्ट र लाफ तपाईको भर्ब 1 भयो। त्यस्तै सुषमाले मलाई कडा काम गर्न लगाएकी छिन्। सुषमा हैज मेड मी वर्क हार्ड। यहाँ मेड आएको छ त्यही भएर भर्ब 1। टिचर मेक्स अस डु आवर होमवर्क। शिक्षकले हामीलाई गृह कार्य गर्न लगाउँछन्। यहाँ देख्न सक्नुहुन्छ मेक्ससँग भर्ब 1 आएको छ। यसरी मेक कजेटिभ भर्ब आएमा चाहिँ तपाईहरुले भर्ब 1 प्रयोग गर्नु होला र ह्याभसँग एजेन्ट आएको छ भने चाहिँ भर्ब 1 युज गर्नुहोस् र गेटसँग कजेटिभ भर्ब गेटसँग चाहिँ एजेन्ट आएको छ भने 2 प्लस भर्ब 1 प्रयोग गर्नुहोस् र छैन भने चाहिँ गेट र ह्याभसँग दुवैवटासँग चाहिँ भर्ब 3 प्रयोग गर्नुहोस्। र तपाईहरुले यसरी रुल्स जान्नुभयो भने तपाईहरुले सजिलैसँग ग्रामर क्वेशनहरु मिलाउन सक्नुहुन्छ। ग्रामरमा सबसे बढी इम्पोर्टेन्ट भनेको तपाईहरुको रुल्स हो। सो तपाईहरुले रुल्सलाई चाहिँ राम्ररी फलो गर्नु होला र तपाईहरुले सजिलैसँग ग्रामरहरु मिलाउन सक्नुहुन्छ। र यसरी नै हाम्रो आजको लेसन सकिसकेको छ र यस्तै ग्रामर सम्बन्धी एक्सरसाइजहरु ग्रामर सम्बन्धी नयाँ कुराहरु र इंग्लिश सम्बन्धी नयाँ कुराहरु अरु भिडियोहरुमा ल्याउने छु भन्दै एट लास्ट I want to say thank you so much for watching and तपाईहरुलाई यदि यस भिडियो मन परेमा लाइक शेयर एन्ड कमेन्ट पनि गरिदिनु होला।